जिज्ञासु भक्तजनहरू, भक्तिमाथि श्रद्धामयी माता दिदीबहिनीहरू, आज यहाँहरूले रमाइलोको अनुभूति पनि निश्चय गर्नुभयो। किन रमाइलोको अनुभूति गर्नुभयो भने यो यज्ञ सन्तको मुखबाट 4 दिनसम्म कथा सुन्ने पुरानो हाम्रो चाहिँ आदरणीय कर्ता परिवारले गरेको थियो। दैव चानसले 5 दिन वहाँ बस्न अनुकूल परेन र यहाँहरूको देवता पितृहरूको प्रभावले आज एकजना सन्त हरिहर सन्यास आश्रम देवघाटका पीठाधीश श्रोत्रिय ब्रह्मनिष्ठ यतीश्वर ज्ञानानन्द स्वामीजी आएर यहाँ हामीलाई पुराणको सार संक्षेप, कुनै ज्ञानको मात्र कुरा नभएर कर्मयोग, भक्तियोग, ज्ञान योगलाई मिश्रित गरेर कर्मयोग, भक्तियोग, ज्ञान योगलाई मिश्रणको अवस्थामा थोरै समयमा पुराणको संक्षिप्त सार संक्षेप प्रस्तुत गरेर यो समाजलाई कृत्य गरिदिनु भएको छ। त्यस्तै हाम्रा युवा प्रखर विद्वान, मलाई युवा भन्न अब बुढो भइसकेँ भन्नुभयो अहिले मैसित, तर 30 वर्ष नपुग्दासम्म युवा हुन्छ। भर्खर उहाँ 26 वर्षको हुनुभयो। मैले उहाँको जन्म जयन्तीका कुराहरू बुझेको छु र 25-26 वर्षको मान्छे 35 वर्ष नहुँदासम्म त्यो युवा नै हुन्छ अनि त्यसपछि प्रौढ हुन्छ। प्रौढ हुनलाई अझ धेरै वर्ष बाँकी छ। युवा, मलाई युवा भन्नुभयो, बुढो भइसक्यो भनेर यहाँ मलाई गुनासो गर्नुभएको थियो। युवा नै हो। अब उहाँले पनि आफ्नो विषयलाई भरसक अनेक त्रास देखाएर हुन्छ श्रोतालाई त्यो मार्गमा ल्याउनलाई जस्तो किसिमको शैलीले हुन्छ त्यो शैलीले प्रस्तुत गर्नुभयो। माध्यम के थियो भने भगवानमा प्रेम गर्ने भक्तिको लक्षण थियो उहाँको। त्यो कथाको सबैको मर्म भनेको के हो भने प्राणीले भक्ति गर्नुपर्दछ, भक्तिमा सबै आउनुपर्छ, भक्तिमा सबै समाहित हुनुपर्छ भन्ने अभिप्राय उहाँका ती सबै कथाको सार हो। उहाँ एक प्रकारको सन्त वैष्णव साधु पनि हो, वैष्णव ब्रह्मचारी पनि हो र उहाँले धेरैलाई दीक्षित पनि गरिसक्नु भएको छ। उहाँको विषय पनि हो। मलाई पनि वैष्णव भन्नुभयो हो, मैले पनि वैष्णव धर्मको पालन गरेको छु र जहाँ जुन तीर्थमा गयो त्यो तीर्थको प्रशंसा गर्नुपर्छ। हामी कृष्ण गण्डकीमा गयौँ भने गङ्गाको प्रार्थना गर्नु हुँदैन। जय गण्डकी पापनाशिनी, जय नारायणी मोक्षदायिनी आदि गण्डकीकै प्रार्थना गर्नुपर्छ। फेरि गङ्गामा गयौँ भने अब गङ्गाको प्रार्थना गर्नुपर्छ। जमुनामा गयौँ भने जमुनाको प्रार्थना गर्नुपर्छ। जुन तीर्थमा गयौँ त्यही तीर्थको प्रशंसा गरिएन भने त्यसको के हुन्छ भने प्रतिभा लाग्छ अथवा तीर्थको अपमान गरेको ठहर्छ। त्यो अपमानका कारणले पनि तीर्थमा जहाँ गइन्छ त्यही तीर्थको प्रार्थना प्रशंसा गर्नुपर्छ। र त्यस्तै यहाँ पनि अब आफ्नो विषय भक्ति भए पनि यो चाहिँ नि भगवान शिवको उपासना सब श्रोता भक्तलाई पीताम्बर र रुद्राक्ष धारण गरिदिनु भएको छ। र शास्त्रमा होला हुनसक्छ कोही कल्पभेदका हुन्छन्। सबै हाम्रा वैदिक सनातनमा वैदिक मर्यादा अन्तर्गत हुन त अष्टप्रकृतिका 8वटा देवता पनि छन्। 5वटा देवता हाम्रो मूल शरीरमा पनि मूलाधार, स्वादिष्ठान, मणिपूरक, अनाहत, विशुद्ध, आज्ञाचक्र भनेर षड्चक्रका देवता पनि यिनी अन्तर्बुद्धिले हेर्ने पनि गणेशदेखि परब्रह्मसम्मका स्वरूपभित्र आफूभित्र षड्चक्र चिन्तन गरेर हेर्नुपर्छ। तिनै षड्चक्रका देवता पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतका देवता गणेश, सूर्य, देवी, विष्णु, शिव यी चाहिँ 5वटा देवता पञ्चमहाभूतका प्रतीक हुन्। पञ्चमहाभूतका प्रतीकलाई हामीले मर्यादा गऱ्यौँ भने पाँच भौतिक शरीर अथवा पाँच भौतिक शरीरमा
पञ्चतन्मात्राले दुःख दिएका हुन्छन्। ती पञ्चतन्मात्राको विषय प्रायश्चित्त हुन्छ भन्ने सिद्धान्त वेदमा भएको हुनाले यहाँ 5वटै देवताको उपासना छ। पहिलो क्रम एकैचोटि मानिस ज्ञानी भएर स्वरूपको अनुभूति पनि गर्न सम्भव हुँदैन। पहिलोचोटि गएर भगवानको अनन्य भक्त हुन पनि सम्भव हुँदैन। सुस्त सुस्त शनै कन्था शनै पन्था शनै पर्वत लङ्घनम। शनै शनै अब हामी भगवानमा प्रेम गर्नुपर्छ। प्रेम नै भक्ति। भगवानमा प्रेम नभए यत्रो विधि उत्पाद गरिने थिएन। अब यी हाम्रो बन्धुहरूले, गौतम बन्धुहरूले, तिवारी बन्धुहरूले यत्रो उत्पाद गर्नुभएको छ। कहाँ कहाँ इष्टमित्रको भेल बगाउनु भएको छ। यो भगवानमा प्रेम नभए त्यसै गरिएको हो। त भगवानप्रतिको प्रेम त्यही हो भक्ति। अब यो भक्ति भगवानका 12 ज्योतिर्लिङ्गमा श्रद्धा गर्नु, प्रेम गर्नु, भगवानको श्री विग्रहमा अनन्य भक्ति गर्नु, भगवानका ब्रह्म भनेर भनिने तत्त्व मैले पहिले कथामा पनि यहाँहरूसँग निवेदन गरेको थिएँ। शिव भन्ने तत्त्व सनातन तत्त्व हो, त्यो कहिल्यै नाश हुँदैन। नारायण तत्त्व सनातन तत्त्व हो, कहिल्यै नाश हुँदैन। राम तत्त्व सनातन तत्त्व हो, नाश हुँदैन। कहिलेकाहीँ अवतार लियो भने मर्यादा पुरुषोत्तमको नाममा अथवा योगेश्वर कृष्णको नाममा बीच-बीचमा रूप लिए पनि कृष्ण पनि सनातन हो, राम सनातन हो, सूर्य सनातन हो, सबैले देखेको, र शक्ति सनातन हो। त्यति मात्रै नभएर वेदान्त शास्त्रमा हेऱ्यो भने एउटा अद्वैत वेदान्त छ। भगवान शङ्कराचार्यद्वारा प्रतिपादित अद्वैत वेदान्त। त्यहाँ ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म सत्य मानिन्छ, अरू जगतलाई मिथ्या मानिन्छ। प्रकृतिलाई पनि मिथ्या माने पनि भित्र इडा पिङ्गला सुषुम्ना 3वटा नसालाई नमानी शरीर नहुने हुनाले र गङ्गा यमुना सरस्वती मात्रै नभएर इच्छा शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति भित्र हुने हुनाले ती 3टा शक्तिको प्रमुख त्रिपुरा सुन्दरी त्यो शङ्कर भगवान शङ्कराचार्यले पनि शारदा मठमा त्रिपुरा सुन्दरीलाई मर्यादा गर्नुहुन्छ। माया बाहिर नमाने पनि, अद्वैत माने पनि, प्रकृतिलाई होइन भने पनि, तर त्रिपुरा सुन्दरी शङ्कराचार्यको मठमा, शारदा मठमा उहाँहरूको पूजा हुन्छ। अथवा शङ्कराचार्यहरू बाहिर हिँडे पनि भगवान शिवसहित त्रिपुरा सुन्दरीको पूजा हुन्छ। त्यसो भएर शङ्करका प्रत्येक स्तोत्रहरूमा यहाँहरूले देख्नुभएको छ। षट्पदी भगवान शङ्कराचार्यको हो र दिव्य अपराध क्षमापन स्तोत्र पनि भगवान शङ्कराचार्यको हो। अच्युताष्टक आदि भगवान शङ्कराचार्यका भगवानका सगुण रूपको पनि उहाँले राम्रोसँग प्रस्तुत गर्नुभएको छ। भगवतीलाई पनि मर्यादा गर्नुभएको छ। अद्वैत वेदान्त भने पनि स्वरूपसहितको वेदान्त शङ्कराचार्य भगवान शङ्कराचार्यको हो। त्यसो भएर अहिलेका हाम्रा सन्तहरू पनि ज्ञानी भए पनि ज्ञान सन्तहरूको मठमा भगवान शिवसहित सबै भगवानका शिवका अङ्गी देवताहरूको पूजा हुन्छ। पुराणमा यही कुरो व्याख्या भएको छ। शिवो मम आत्मा मम शक्तिराध्या बुद्धिर्गणेशो मम चक्षुरक्ष विभेद बुद्धिं मय्ये कलन्ति मामङ्गहीन कलयन्ति मूढा। भगवानको एउटा स्वरूप मान्दाखेरि गणेश बुद्धि हुन्, सूर्य नेत्र हुन्, भगवती माता भगवानकी शक्ति हुन् र नारायण माने शिव आत्मा हुन्, शिव माने नारायण आत्मा हुन्, भिन्न होइन। एउटै स्वरूपमा यज्ञ पुरुषको पूजा गर्दा कुनै 2 स्वरूप हुँदैन, एकै स्वरूप हुन्छ। त्यसो भएर यज्ञ पुरुषमा पूर्णता आउँछ। पूर्ण सबै देवता उपासना गरिएका हुन्छन्। त्यसो भएर यज्ञ पुरुषलाई पूर्ण मानेको छ। और यज्ञ पुरुष भगवानको सबै यो पुराणकै सिद्धान्त हो, विष्णु पुराणको सिद्धान्त हो। र यस प्रकारले यहाँ शिवपुराण हुन त शिवपुराण भन्दा पुराणमा पनि एउटा पदार्थ हुन्छ, एउटा शब्दार्थ हुन्छ, एउटा भावार्थ हुन्छ। मैले बिल्कुल शब्दार्थ र पदार्थको ख्याल नगरिकन समय नभएकोले, समयका अभावले भावार्थ मात्रै प्रस्तुत गरेँ। मैले आफूले भन्नुपर्दा जो शिवपुराणको भावना हो, यसले यसका प्रमुख विषय के हुन्, ती विषयलाई प्रस्तुत गर्ने मात्रै मैले कोसिस गरेँ। कसैले शिवपुराणको अजरामर भगवानको विनोद प्रबल पञ्च विनोदशीलमबाट सुरु गरेर भगवान पञ्चशील हुनुहुन्छ,
ती पञ्चशीलका अधिष्ठातको भनेर पदार्थको नसुन्दा यहाँ धेरै विद्वान पण्डितहरू हुनुहुन्छ। अब पदार्थ यसले तानेको भए हुन्थ्यो भन्ने पनि भयो होला, किनभने पुराणभन्दा पदार्थ भन्ने पनि हो। मैले त्यो नभई थोरै शब्दार्थ पनि नभनिकन भावार्थमा गएर यहाँको कथा प्रस्तुत गरेँ। मैले भनेको भावार्थ यहाँहरूले आज सुन्नुभयो, के मान्नुभयो, स्वामीजीले तिनै कुरा भन्नुभयो। अब मैले भनेको अलिकति नबुझ्ने, उनले भनेको बुझ्ने किन भयो, त्यस कुराको मैले यहाँहरूलाई प्रस्तुति गर्दछु। मैले भन्दा कम बुझेको भए स्वामीजीले आज प्रश्न बुझाउनु भयो। स्वामीजीको कथा नबुझ्ने निश्चय हुनुभएको छैन। यहाँ हाम्रो बालव्यासजीको पनि कथा नबुझ्ने भएको छैन। बालव्यासजीको विषय हो भक्ति, स्वामीजीको विषय हो कर्म, ज्ञान, भक्ति, तीनटै। यसमा केही फरक छैन। स्वामीजीले वैदिक सनातनभित्र तीनटा मार्ग छन् भगवानलाई प्राप्त गर्ने मार्गास्त्रयोमी विख्यात मोक्ष मार्ग प्रवर्तकौ। मोक्ष चाहनेले तीनटा मार्गबाट अवलम्बन गर्नुपर्छ। त्यो तीन मार्ग भनेको एउटा कर्म मार्ग हो, कर्म मार्ग यो भइरहेछ। अर्को हो भक्ति मार्ग। भक्ति मार्ग अहिले हाम्रो व्यासजीले जुन यहाँ वर्णन गर्नुभयो त्यो भक्ति मार्ग पनि उहाँले सबैका भित्र आत्मा छ। घरलाई के बनाऊ भन्नुभयो, मन्दिर बनाउनुहोस्, घरलाई अर्थोक नबनाउनुहोस्। तीर्थयात्रा भन्दा घरमा भगवानको पूजा त्यही हो भक्ति। भक्ति कोही भक्तिका पनि अहेतुकी भक्ति र सामान्य भक्तिको फरक हुन्छ। त्यसो भएर उहाँले त्यो भक्तिसहित फेरि ज्ञानको पनि, ज्ञान भनेको स्वरूप नजाने भक्ति हुँदैन। ज्ञान र भक्ति भनेको नङ र मासु जस्तो दुईटा वस्तु होइन। दुईटा वस्तु मैले पनि भक्तिको मात्रै व्याख्या गर्नु पर्यो भने अब त्यो तिलकको चन्दनको स्वरूपको वर्णन गर्यो भने त्यसको निश्चय पनि यो वृन्दावनको महिमा हो। धन्यम वृन्दावनम यत्र भक्ति नृत्यति यत्र छ। जहाँ भक्ति नाच्दछन् त्यो वृन्दावन धन्य छ। त्यो वृन्दावनको छुट्टै प्रसङ्ग छ। तर यहाँ सबैको प्रसङ्ग ज्ञान योग, कर्मयोग, भक्ति योगको प्रसङ्ग भएको हुनाले त त्यो तिनटै योगको चाहिँ प्रसङ्ग र भक्ति योगको प्रसङ्ग यहाँले एउटा विषय भयो भने दुईटैको विषय अत्यन्त महनीय छ। हाम्रो ईश्वर कृष्ण महाराजले भक्ति विषयलाई जोड दिनुभयो भने कर्मयोग, भक्ति योग, ज्ञान योग तिनै विषयलाई स्वामी ज्ञानानन्द सरस्वतीले जोड दिएर कथा सुनाउनु भयो। यी दुईटै कथामा भिन्नता आयो कि यहाँहरूले सुन्दा भिन्न सुन्नुभयो भने त्यो सुन्ने र भन्नेको शैली हुन्छ, आफ्नो शैली, प्रस्तुतताको शैली हुन्छ। एउटै शब्द दुई तीनजनाले भन्यो भने त्यो फरक हुन्छ, फरक शैली हो। अब एउटै विषय हो कसरी भने अब म एउटा दृष्टान्त दिएँ यहाँहरूलाई। एउटा सामान्य गृहस्थीको प्रसङ्ग दृष्टान्त हो। एउटा गृहस्थीको बच्चा रहेछ, छोरा रहेछ, 4-5 वर्षको छोरा रहेछ। छोरालाई अल्सर बिमार लागेछ। अल्सर बिमार भयो, धेरै ठाउँमा औषधि गर्न गए, त्यो बिमार पत्ता लागेन, छोरो बिमारी निको भयो। कति दिन उनीले अल्सरले आत्तिएको बच्चा रातभरि चाहिँ चरिफाल गर्छ, सुत्न दिँदैन, दिनभरि त्यस्तै गर्छ। कहिले डाक्टर कहाँ, कहिले धामी कहाँ, कहिले कस कहाँ, विभिन्न ठाउँमा गए, वैद्य कहाँ गए, अनेक उपचार गर्न गए, त्यो उसको निको भएन। एक फेर सुनेछन् अरूमुख ठाउँमा महात्मा छन् रे, ती महात्माले पनि रोग निको ल्याउँछन् भनेर त्यो गृहस्थले सुनेछन्। अनि बच्चालाई लिएर महात्माको आश्रममा गए। महात्माको आश्रममा गएपछि महात्माले यसो हेरे, हुन्छ औषधि गरौँला, 1 महिनापछि ल्याउनुहोस्, 1 महिनापछि ल्याउनुहोस्, मैले औषधि गर्छु, ठिक हुन्छ भने। अरे उसले आत्तरी भाषा रातभरि चरिफाल गर्छ, सुत्न दिँदैन, दिनभरि चरिफाल भन्छ। त्यसको 1 मिनट पनि चाहिँ डार भएछ। बाबाले भने 1 महिनापछि आउनुहोस्, मैले यसको उपचार गर्छु। के हो बाध्यता हो, बिचरा बाबा फर्काएर लिएर आए। फर्काएर लिएर आए, औषधि उपचार जे गरे उसबाट पाउने दुःख, बहुत दुःख पाए। 1 महिनापछि फेरि लिएर गए बाबा कहाँ। लिएर गएको बाबाले के भने बाबु तिमीलाई पेट दुख्छ? अँ पेट दुख्छ। तिमीलाई मिठा खान मन लाग्छ? अँ लाग्छ। खान हुँदैन मिठा भने बाबाले। के हुन्छ भन्दा हुन्छ भन्न मरेको मान्छेको चाहिँ अभिनय गरेर आँखा फर्काएर जिउरो टोकेर देखाइदिए। अब मिठाई खायो भने बाबु त्यस्तो हुन्छ भनेर मरेका मान्छेको अभिनय गरेर आँखा फर्केर जिउरो टोकेर बाबाले देखाइदिए। डराए त तर्सी। अब मिठा खान बिल्कुल सधैँ मिठा खान माग्थ्यो, गुड खान माग्थ्यो। अब खाए त्यस्तो हुन्छ, खान हुँदैन है भने।
नभन्दै फर्काएर लिएर आए। त्यसलाई त्यहाँ घर मिठाई खान छोडेपछि गुलियो चिया खान छोड्यो, चिनी मिश्री खान छोड्यो, उसको अल्सर निको भयो। निको भएपछि पछि चाहिँ नि त्यो गृहस्थले भन्यो बाबा पनि बडा अधर्मी हुँदो रहेछ, बाबामा पनि दया हुँदो रहेछ। त्यो जिउरो टोकेर आँखा फर्काएर देखाउने उसै दिन गरिदिएको भए मैले 1 महिना सुख पाउँथेँ, मलाई पनि यस्तो शासन कटाएर अब यो 1 महिना किन राखेको होला भनेर त्यो बाबाप्रति उनको चाहिँ नि जिज्ञासा आयो। बाबाप्रति उनलाई अलिकति कसो कसो जिज्ञासा आयो र किसान बाबा कहाँ गए। एक दिन बाबालाई दण्डवत गरे र महाराजजी तपाईँले औषधि त धेरै त होइन छ, त्यो सहजै औषधि गर्नुहुँदो रहेछ, मसँग केही पनि लिनु भएन, तर त्यो हजुरको एउटा अभिनय है, त्यो अभिनय उही दिन गरिदिएको भए मैले 1 महिना सुख पाउँथेँ, तपाईँले किन होला त्यस्तो अधर्म गरेको भनेर निवेदन गरे जिज्ञासापूर्वक। बाबाले भने भाइ त्यो जसले मिठा सेवन गर्छ त्यसले मिठा नखा भनेर मान्दैन कसैले। त्यसो भएर मैले पनि मिठा खान्थेँ, मैले पनि गुलियो चिया खान्थेँ। अब मैले मिठो खानेले गुलियो खाने मुखले तैँले गुलियो नखा भनेर तिम्रो छोराले मान्थ्यो? मान्दैन थियो। र मैले तिम्रो छोराको औषधि गर्नलाई त्यसै दिनबाट मिठा छोडिदिएँ र मैले 1 महिना मिठा नखाए 27 दिनसम्म त भित्र त्यो 72 अङ्कको आन्द्रामा रहिरहन्छ त्यसको गन्ध। 27 दिनपछि बल्ल त्यो शुद्ध हुन्छ। त्यस प्रकारले मैले 1 महिनापछि ल्याउनुहोस् भनेको, मलाई त्यो मिठाको गन्ध सकियोस् र भनौँला भनेर चित्त बुझाएर पठाए। त्यो ठिक रहेछ जस्तो। त्यस्तै जस्तो महात्माले उही बेला आँखा नफर्काए जस्तै हामीले भनेको हिजो अस्तिको भन्न आज स्वामीजीले भनेको प्रष्ट बुझिने उहाँ सन्त हो, त्यही व्यवहारमा लागि पर्नु भएको छ। हामी अलिकति गृहस्थी हजुरहरू जस्तै भएको हुनाले कम बुझ्न पनि सकिन्छ। त्यो त्यही हो मिठा छोडेको एउटा त्याग गरिसकेको पुरुषले भनेको कथा यहाँहरूलाई छर्लङ्ग भएछ। कर्मयोग, भक्तियोग, ज्ञानयोग अलमल नगरिकन के हुन्छ भने कर्मयोगले दानेन पानी न तो चन्दनेन, तिलक लगाएर हात शुद्ध हुँदैन। दान गरेपछि त्यसको द्रव्य शुद्धि हुन्छ, हात शुद्ध हुन्छ। त्यो सबै कुरोको शुद्धि गर्नको निमित्त आफूले केही दिन त पर्छ। चाहे कसैलाई दिउँ, जोगीलाई दिउँ, चाहे भगवान्लाई दिउँ, चाहे मान्छेलाई दिउँ, यी जति छन् भगवान् त्यहाँ पूजा गरेको भगवान् बोल्नुहुन्न। यी अहिले हजुरले रुद्राक्ष लगाइदिएका भगवान् प्रत्यक्ष रुद्र भएर बसेका छन्। यसले राहु पार्छन्। रिसायो भने रुद्रले जस्तो हल्ला पनि गर्छन्, नत्र बहुत खुसी हुन्छन्। अहिले हजुर कहाँ खाएर टन्न आनन्द लिएका छन्। यी सबै रुद्रका प्रतीक हुन्। ब्राह्मण बोल्ने देवता यिनी हुन्, भुसुर। इनको सेवा गर्यो भने, ब्राह्मण सन्तुष्ट गरायो भने हामीलाई भगवान् प्रसन्न हुनुहुन्छ। भगवान्लाई के भन्छन्? भगवान्लाई ब्रह्मण्य देव भन्छन्। कहीँ सबैलाई यहाँ पण्डितहरू यता लुक्नु भएको छ, हजुरहरूसित कोही पण्डितजी हुनुहुन्छ। यसो हेऱ्यो भने कसैले भगवान्लाई नमो ब्रह्मण्य देवाय भन्छ। हे ब्रह्मण्य देव, ब्राह्मणलाई देवता मान्ने। भगवानको गाई र ब्राह्मण देवता हुन्। गाईलाई पनि अत्यन्त माया गर्नुहुन्छ। भगवानको यज्ञको स्वरूपै गाई हुन्। गाई ब्राह्मणको निमित्त भगवान् मान्छे भएर आउँछ यहाँ। त्यसो भएर नमो ब्रह्मण्य देवाय, भगवान् ब्रह्मण्य देव हो। त्यसो भएर ब्राह्मणलाई भोजन गराउने, वस्त्र ओढाउने, नयाँ नयाँ वस्त्र, झल्कने वस्त्र पहिरेर उडाइदिने। रुद्राक्ष कहाँ अब सिरातिल्ला जानुभयो, कुन जिल्ला गएर रुद्राक्ष लिएर आएर सबैलाई लगाइदिनु भएको छ। यो स्वयं रुद्रका प्रतीक बनाउनु भएको छ ब्राह्मण। यो चाहिँ नि दान गर्नाले हाम्रो द्रव्य शुद्धि हुन्छ, हात शुद्ध हुन्छन्, पानी शुद्ध हुन्छ, व्यवहार शुद्ध हुन्छ। स्नानेन शुद्धि नहुँदो चन्दनेन, मण्डन गरेर अर्थात् श्रृङ्गार गरेर वस्त्र लाएर भने स्नान गरेर शुद्ध हुन्छ। मानले तृप्ति हुन्छ, भोजनले मात्रै तृप्ति हुन्छ। सम्मान भनेको त्यो चिज हो, तृप्त गर्ने चिज हो। त्यस प्रकारले भगवानको भजन गर्दा पनि कर्मैसँग भजन गर्ने। भगवानमा प्रेम त ल्याउनुपर्छ। बहुत राम्रो विषय प्रस्तुत गर्नुभयो हाम्रो ईश्वर कृष्णजीले। किनभने भगवानसँग एक थोपा आँसु गिराउन सक्यौँ भने जीवन त सफल भयो। आउँदै आउँदैन भगवानसँग त्यो देखिँदैन, प्रष्टि हुँदैन। देख्न त कति बेला देखिन्छ भने कति भक्तहरूले, सामान्य भक्तको एउटा दृष्टान्त गरौँ। भक्तिकै कुरा आयो, मैले पनि भक्तिको कुरा गरेन भन्नुभयो होला हजुरहरूले। म आज ईश्वर कृष्णजीले मलाई जिस्काइदिनु, यो पनि वैष्णव हो, यसले भक्तिको कुरो गरे कि गरेन भनेको हुनाले मैले एउटा सामान्य कुरा गरेँ। प्रेम गऱ्यो भने भगवान्ले खाँदैन भन्नु, खान्छ। कसरी खान्छ? सामान्य एउटा हाम्रा भान्जा बाबु जस्तै
घरमा सम्पन्न व्यक्ति रहेछन्, एउटा नोकर बस्थ्यो। नोकरले अब घरका मालिकले पूजा गर्ने, पाठ गर्ने, उसलाई पनि त्यस्तो पूजा पाठ गर्न भगवानप्रति दया भएछ, भगवानप्रति माया लाग्यो। के गर्नुहुन्छ यहाँले पाठ पूजा गरेर दिनभरि मैले बोका चराउन जानुपर्ने, गाई चराउन जानुपर्ने, जङ्गलतिर घाँस दाउरो गर्नुपर्ने, घरको मालिकले पाठ पूजा गरिरहने, मलाई पनि सिकाइदिनुहोस् न पण्डित बा, मैले पनि सिक्छु भनेछ। घरको मालिकले पूजै गर्ने, पाठै गर्ने, मलाई पनि सिकाइदिनुहोस्। पहिल्यै त सिकाएन नि, 1 दिन 2 दिन, अब यसले पूजै गर्न लाग्यो भने गाई चराउँदैन, अझ हाम्रो कमल गुरु जस्तो हुने भने त सिकाउनु हुन्थेन होला, तैँले जान्दैनस् भन्नुहुन्थ्यो। गर्दा गर्दा दिक्क पारेछ, दिक्कल पारेपछि सिकाइदिए। सिकाए, उसले खसी चराउँदो रहेछ। त्यो बेलामा खसी चराउँदो रहेछ। खसी चराउनेलाई के सिकाए त? मन्त्र पुरा दिएनन्, छट्टो छट्टो खाले रहेछन् ती गृहस्थ पण्डित। के सिकायो भने हरे बोके आइजा, तितोपाती खाइजा, यही भन्नु र भजन गर्नु, माला जप्नु। मैले 108 जप्छु, चाहिने 1000 जप। मन्त्र सुनाएको त्यही हो। घरका पण्डितले आफ्नो नोकरलाई हरे नाम माने हरेले, हरि सम्बोधन हो हरि शब्दको, हरे बोके आइजा, तितोपाती खाइजा, यही मन्त्र सिकाएछन्। भक्तिको कुरा गर्दा मैले एउटा सामान्य दृष्टान्त गरेको। अब बिचरा त्यसले त केही जानेको छैन, आचार जान्दैन, नुहाउनु जान्दैन, नोकर खुवाएको कहाँ बसेको, बिहानैदेखि झाडु पोता गर्नुपर्छ, अनि गोबर फाल्नुपर्छ, के गरेपछि खान पायो भने खसी लिएर जङ्गल जाने हो। जङ्गलमा गएको अब खसी चौरा लगाइदिएर रुखमुनि बसेर हरे बगे आइजा, तितोपाती खाइजा भन्छ। त्यसो गर्दा गर्दा 1 दिन भयो, 2 दिन भयो, खाजा लगेको त्यो भगवान्लाई भोग लगाउँछ। भगवान्को अहिले राख्छ, हरे बगे आइजा, यो मेरो प्रसाद खाइजा भन्छ, रुन्छ, रुन लाग्यो। 1 दिन 2 दिन 3 दिनसम्म भगवान् आएनन्, 4-5 दिन आएनन्। त्यसले घर पनि खान छोड्यो। मेरो भगवान्, बाजेको भगवान् सधैँ आउनुहुन्छ, खानुहुन्छ, मेरो भगवान् आउनु भएन भन्न त्यही ठाउँमा जाने, पूजा गर्ने, प्रसादी लगाएको छ, भोग लगाएको छ, कति दिनको भइसक्यो, तुलसी पत्र छोडेर राखिदिएको छ। हरे बोके आइजा, यो मेरो खाना खाइजा भन्छ, आउँदैन। हुँदा मर्ने भयो। त्यो त्यत्तिकै मर्ने भएपछि अब म मरे पनि यो मन्त्र छोड्दिने, मन्त्र जपिरहेछ। भगवान् त बोकी भएर आउँछ रहेछ। अनि बोकी भटेर, दारी भएको बोकी भटेर आएर त्यसको प्रसादी सबै खाइदिनु भयो। सबै नखाइदिनुहोस्, मलाई बाजेले दिन्न, अलिकति मलाई छोड्नुहोस् भनेछ। म बाजे कहाँ ल्याएको, सबै नखाइदिनुहोस्, अलिकति छोडिदिनुहोस् भन्दै अलिकति छोडिदिएछन्, खायो। अब फेरि अर्का दिन पनि लैजान्छ। देख्दाखेरि चम्किलो बडा सुन्दर हुन लाग्यो आफ्नो नोकर। पण्डित बाजेले विचार गरेका छन्, आफू भन्न त्यो चाहिँ चम्किलो हुन लाग्यो, भगवान्को दर्शन पाएको जीव त्यो अर्कै हुन्छ, त्यो खुसी छ, रसिलो छ। भगवान्को दर्शन गरेका भक्तहरू, स्वामीजीको कस्तो चमक दमक देख्नुभयो, हाम्रो ईश्वर कृष्णको कस्तो चमक दमक छ, यी भगवान्को नजिक भएका हामीभन्दा बडा चमक दमकका छन्। अब उसले पनि भगवान्को प्रसादी खाएको जीव चमक दमकको देखिन थाल्यो। पण्डितले, भाइ के गरेछ नि? मैले पनि पूजा गरेको छु पण्डित बा भन्छ। जप गरेछ? गरेको छु। कति माला गर्छस्? मैले कहिले कहिले 100 माला गर्छु, कहिले कहिले अलि धेरै गर्छु, जपेको छु। तेरो आउँछन् त भगवान्? आउँछन् भन्यो। आउँछन् भन्यो, अलि प्रसादी बढाएर माग्छ, घर पण्डित दिने आमासँग लग्छ। पण्डितले पछि यसको चमक दमक देखेर यसले प्रसादी भगवान् भेट्यो क्यारे भन्न त मैले मन्त्र गडबड सिकाएको हो, तर दियो। उसले चाहिँ विश्वास गरेर, विश्वास हो फलदायक, विश्वास मानेर गऱ्यो भने निश्चय पनि अब यसलाई फल मिल्यो कि भन्ने। भाइ चियाएर हेर्न गएछन्। उसले खसी लगेपछि पछि गएछन्। उसले नदेख्ने ठाउँमा लुकेर बसेछन्। उसले पूजा गर्न थाल्यो, पूजा गर्यो बडा विधिपूर्वक। उसले जे जाने थियो पण्डित बाजेले जस्तै भए पनि पाद्य अर्घ आचमनी बनाएर भगवान्लाई सेवा पूजा गर्यो, आरती गर्यो, भोग लगायो। भोग लगाएपछि भगवान् बोके दारी पाले बोके भएर आएर खाइदिनु भयो। अलिकति छोड्नुहोस् हजुर, मलाई फेरि पण्डित बाले दिनुहुन्न भनेर अलिकति छोडेर जानुभयो। बाजेले देखे, फर्केर आए नदेखिकन। भोलिपल्ट सोधे, दिनदिनै आउँछ तेरो देवता? आउँछन्। अलि धेरै लैजा, म पनि मलाई पनि देखाएँ भने देखाउन आउनुहोस् अरे। देखाउँला भन्यो। पण्डित गए, लुकेर बसे, सामने बसेनन्। उसले पूजासुजा गर्यो। त्यस दिन अलि ठुलो थालीमा धेरै खिर पकाएर दिए। भगवान्ले खाएको देखेपछि कमसेकम भगवान्लाई भनेपछि जसरी हजुरहरूले कहिले यहाँ
चम्सुर पकाउनु भएको छ, कहिले साबुदाना पकाउनु भएको छ, कहिले फापर बनाउनु भएको छ। यी देवताहरूलाई सन्तुष्ट गर्न उसले त्यस दिन पण्डित बालले पनि बास तस्मै बनाएर घिउ राखेर अनेक प्रकारका चाहिँ भेराइटी सब्जीहरू राखेर पठाएपछि उसले पनि एकछिन पूजा गर्यो ध्यान गर्यो, भगवान बोकेको रूपमा आउनुभयो। आएर खाएपछि के भनेको थियो भने त्यो हिँड्ने बेला तिमीले समाऊ है, मैले पनि कुरा गर्छु भनेका थिएँ। खायो भने हिँड्ने बेला उसले बाजेले भनेको मान्यो, गोडा समायो। गोडा समायो त त्यसलाई लिएर बोको त उडेर गयो जल्ला, बाजेले त्यसैको गोडो समाएर तिनी पनि गए। भाव भनेको त्यस्तो हुन्छ। सामान्य सिकाएको पण्डित बाजेलाई बोकेर पुल्ली लिएर गयो, हरे बोके आइज, सेतुपाती खाइज। भक्ति भयो भने भगवान आउँछ। त्यसो भएर ईश्वर कृष्णले जे भन्नुभयो भक्ति हुनुपर्छ, प्रेम गर्नुपर्छ, प्रेम विश्वासित गर्नुपर्छ, त्यो राम्रो कुरो हो। तर एउटै कुरा हामी सबैसँग सम्बन्ध भएन भने त्यसको प्रथम श्रेणी के हो भने हाम्रा भक्तिका पनि ज्ञानका पनि प्रथम श्रेणी भनेको कर्म हो। कर्म पछिको भक्ति हो, भक्ति पछिको ज्ञान हो। अर्को ज्ञानको र भक्तिको कस्तो छ भने शास्त्रमा भक्ति शैव पराकाष्ठा शैव ज्ञानम प्रकृतिता। भक्तिको जुन पराकाष्ठा हो त्यो ज्ञान हो। भक्ति जब अत्यन्त परा भक्ति भयो भने त्यसलाई ज्ञानी भन्छन्। भक्ति बिनाको ज्ञान पनि हुँदैन। त्यसो भएर स्वामीजीले भित्र यहाँ जो परमेश्वर छ त्यो परमेश्वर जसले हामीलाई सचेत गरेको छ, जसले हामीलाई क्रियाशील गरेको छ, जसले हामी संसारमा प्रतिष्ठा पाएका छौँ, सम्मान पाएका छौँ, त्यो सम्मान दिने तत्त्व परमेश्वर हो। त्यो निक्लेपछि कसैले सम्मान पाउँदैन। त्यो त यहाँ अहिले हाम्रो ईश्वर कृष्णजीले पनि कम्मल ओढाए पनि हुँदैन, किन त्यही तत्त्वलाई मान्नुभयो। भक्ति गरे पनि त्यही तत्त्वको हो, अब अभिषेक गरे पनि त्यही तत्त्व हो। यति हामीले विश्वास गर्नुपर्छ। शास्त्र पुराण 18वटा छन्, वेद 4वटा छन्। 4वटा वेदमा एउटा वेद भिन्न इतर व्यक्तिहरूले प्रयोग गर्छन् र उपवेदहरू पनि छन्। र यी किन छन्? अलिअलि कताकति कुरा नमिल्ने, कथा अलि नमिल्ने प्रकारका छन्। त्यसको के हो भने कल्पभेदका कारणले अब यो शिवको सिजनमा भगवान श्रीकृष्णको कथा हुन त यहाँ भगवानले उपमान्य गुरु बनाएर भगवान शिवको उपासना गरेको प्रसङ्ग छ। कहीँ भगवान शिवले कृष्णको उपासना गरेका कुनै ग्रन्थमा छ भने यो शिवपुराणमा भगवानलाई पनि शिवको उपासना गर्नु परेको बाध्यता कल्पभेदले अब स्वयं महारानीहरूले तिनमध्येमा पनि जुन जाम्बवती नामकी रानी थिइन्, ती जाम्बवतीले सन्तानको निमित्त भगवानसँग आग्रह गरे। भगवानले पनि यो एउटा कुरा हो, संसारी व्यावहारिक कुरा। शिवपुराणको प्रसङ्ग मैले भन्छु। सन्तानको आग्रह गरेपछि बिना देवताको दैवाधीनम जगत सर्वम मन्त्राधीना सदेवता हुन त परमेश्वरै हुनुहुन्थ्यो। ती शक्ति पनि सबै परमेश्वरका शक्ति थिए, अष्टशक्ति। जाम्बवती भनेको यिनी अग्निकी स्वाहा शक्ति हुन्। सत्यभामा भनेकी यिनै पृथ्वी हुन्। रुक्मिणी स्वयं लक्ष्मी हुन्। यस्तो त प्रकृति भन्छ। प्रकृति शास्त्रमा विष्णुर देहानुरूपम वै करोते सात मनस्तनु राघवत्ते भवेत् सीता रुक्मिणी कृष्ण जन्मनी। प्रकृति र परमेश्वर जहाँ जहाँ जुन नयाँ रूप हुन्छ त्यहाँ प्रकृति पनि नयाँ रूपले उनकी अर्धाङ्गिनी भएर जान्छन्। यसरी भगवान कृष्ण अवतारमा पनि त्यहाँ दक्षिणाको रूपमा, स्वाहाको रूपमा, शोधाको रूपमा र षष्ठीको रूपमा यी जति छन् 8वटी प्रकृति, अष्ट प्रकृति हाम्रा व्यवहारमा कहिले श्राद्धमा प्रयोग गरिने, कहिले यज्ञमा। भोलि अब यहाँ आचार्यले लो दक्षिणा गर्नु पर्यो भने त्यही पूजनीय शक्ति भगवान की पत्नी हुन् दक्षिणा शक्ति। यज्ञ पुरुष भगवान हो, यज्ञ वै विष्णु यज्ञ वै शिव। तो यज्ञ भगवान हो भने यज्ञ की पत्नी दक्षिणा हुन्, पछि पूजा गरेर सिद्ध हुन्छ अनि त्यसको फल हामीलाई मिल्छ, मोक्ष फल। त्यसो भएको हुनाले यी सबै शक्ति भगवानका हुन्। अब शास्त्रमा भिन्न भिन्न शैलीले अब उनीहरूको कथाको सिजनमा तिनीहरूको कथा हुन्छ। अब शिवपुराणको सिजनमा शिवपुराणमा भएका विषयलाई मैले छोटकरीमा मैले शब्दार्थ नभनिकन त्यसको भावार्थ मात्रै प्रस्तुत गरेर 2 दिनमा जे छ त्यो आज स्वामीजीले सबै शिवपुराणको कर्मयोग, भक्तियोग, ज्ञानयोग, वायव्य संहितालाई पनि कचकचुक पारेर आफ्नो 1.5 घण्टाको वचनमा ती सबै सिद्ध्याइदिनु भएको छ। त्यसो भएर समुदायमा
उही मिठा खाएको मुखले नभने जस्तै हामीले भनेकोमा अलि सम्झन गाह्रो हुन्छ, किनभने गृहस्थीले भनेको कथा बुझ्न गाह्रो। महात्मा अब चिनी चढिसकेका छन्, तिनी शुद्ध भइसकेका छन्, अल्सर निको पार्ने भइसकेका छन्, तिनले भनेका कथाबाट औषधि हुन्छन्। त्यो औषधि पनि आज सुन्नुभएको छ। अब यसपछि हामी आज कथा बहुत राम्रो राम्रो सुन्यौँ। मैले धेरै कथाको यहाँ प्रसङ्ग उठाउन चाहन्न। अत्यन्त महनीय यज्ञ यहाँ भयो। यो यज्ञ कस्तो हो भने मैले यज्ञको बारेमा हुन त यहाँहरू स्वयं विज्ञ हुनुहुन्छ, यज्ञ गर्ने परिवारको मान्छे हुन्छ। यहाँ हाम्रो स्याङ्जामा पाठकजी, यहाँ ज्ञान प्रसादजी आउनुभएको छ, केही पाठक बन्धुहरू हुनुहुन्छ। शोकमा पनि यज्ञ गर्ने एउटा परम्परै छ। त्यही सम्बन्ध भएको हुनाले हाम्रो गाउँ ठाउँमा पनि सबै यज्ञकर्ता कसैलाई साल विसाल चतुर्मास बसाएर यज्ञ गराउने परिवारको समुदायको यहाँहरू हो। त्यसो भएर यज्ञ गर्नमा कुनै नौलो कुरो यहाँहरूलाई छैन र मैले यज्ञको मीमांसामा भन्न त पर्दैन। तैपनि कथा सुनाउनु बसेपछि मञ्चमा जस चढाएपछि मैले केही त भन्नु पर्यो यज्ञको बारेमा। यज्ञ भनेको बहुजन हिताय बहुजन सुखाय गरिने बहुमुखी साधन भनेको यज्ञ। बहुमुखी तपाईँहरूको यो देवदहमा उच्चमावि बहुमुखी हो। यहाँ चाहिँ नि यता माथि पनि छ, एउटा चाहिँ खैरेनीमा पनि केही मावि हो, उच्च मावि छ, बहुमुखी छैन। कहीँ बुटोलमा बहुमुखी क्याम्पस छ। त्यो धेरै विषय पढाइने भएर त्यहाँ चाहिँ बहुमुखी भनिन्छ। यो यज्ञ त्योभन्दा पनि ठुलो बहुमुखी। किन बहुमुखी प्रश्न गर्नु पऱ्यो नि। अब यसलाई बहुमुखी साधन भन्छन्। बहुमुखी साधन यसलाई भनेको यो गौतम गोत्रको त यज्ञ भयो। यहाँ मैले के भन्ने, कति कति यहाँ कोही प्राध्यापक आउनु भएको छ, कोही सरहरू आउनु भएको छ। एकजना इन्डियाको सर हुनुहुन्छ। अब कति कति त्यहाँ जिस्काइदिनु पनि हुन्छ। उहाँ अन्त हो भने कथा बनाएर जिल्ला पार्नुहुन्थ्यो, चुप्प लाएर सुन्नुभएको छ। परशुरामजी कर्ता हो। अब 101 यहाँ विद्वान कर्ताभित्र हुनुहुन्छ। यहाँहरूले पाए आफ्नो ठाउँमा सबैलाई रल्ल पार्ने खालको कर्ताहरू हुनुहुन्छ। मैले देखेको छु 101 विद्वान पनि हुनुहुन्छ, आधुनिक विद्वान हुनुहुन्छ, ठुलो समाजलाई ओज र तेज दिने खालका विद्वानहरू हुनुहुन्छ। यो चाहिँ यज्ञ बहुजन हिताय बहुजन सुखाय भनेर यहाँहरू कत्रा कत्रा आफ्ना सामाजिक कामहरू, सामाजिक प्रतिष्ठाहरू अथवा यहाँहरूको एक एक मिनट एक एक घडी महत्त्वपूर्ण क्षण छन्। हाम्रो समय अत्यन्त महत्त्वपूर्ण समयलाई पनि यो यज्ञमा लगानी गर्नुपर्छ भनेर पर्वतबाट, यता रूपन्देहीबाट, नवलपरासीबाट, चितवनबाट, कहाँ कहाँ टाढा टाढाबाट यहाँ काठमाडौँबाट, पोखराबाट यहाँ आउनुभएको छ। त्यो यज्ञको महिमा बुझेर हो। यो बहुमुखी संस्था, उहाँहरूको विद्यालय, उहाँहरूको अरू संस्था पनि बहुमुखी हुनन्, कोही धन्दा उद्योग धन्दाहरू बहुमुखी हुनन्। तर त्यो सबैभन्दा ठुलो बहुमुखी साधन भनेको यज्ञ। कसरी बहुमुखी साधन हो यो? यो यज्ञमा एउटाले सङ्कल्प गर्ने हो। एउटाको सङ्कल्पमा धेरैजनाको सहयोग भएन भने यज्ञ हुँदैन। सहायै वसुभी कार्य, धेरै बन्धुबान्धवहरूको सहायक लिएर यज्ञको सङ्कल्प गर है भन्छ शास्त्रमा। पहिले यज्ञ गर्ने सङ्कल्प हुने बित्तिकै अब ज्वाइँ पुजार्ने ज्वाइँ, यहाँ चाहिँ कार्यकर्ता छोरा भन्नुपर्दा नाच्नु भएको छ नारायणजी। त्यस्तै त्यस्तै अरू कति नाचेका छन् कहाँ कहाँ। मामा बुढो भएको 90 वर्षको बुढो यहाँ आएर बस्नु भएको छ। अब त्यस्तै छोराहरू, मामाका छोराहरूले घर बिर्सी उता जे भए पनि यहीँ मरिमेटी गरिरहेछन्। अरू कति दिदीबहिनीहरू भित्र, कति बाहिर, कहिले कहिले कहाँ निम्ता पुर्याउन, कहाँ पण्डित खोज्न, कहाँ साधु खोज्न, गाडी लिएर साधन लिएर दौडधुप गरे। ती सबैको यज्ञ हो। बहुमुखी भनेको त्यो यज्ञ जसले जसले यहाँ लगानी गरे, जसले जसले अघि साधन थिएनन्, ट्याक्सी थिएन, मोटरसाइकल थिएनन्, साइकल थिएनन्, पैदल हिँड्थे, त्यति बेलाको दर्शन हो यो। जति बेला साधन नभएको होइन, कुनै बेला साधन सकिन्थे, पैदल हिँड्न पर्थ्यो। पैदल हिँड्नेकालाई अत्यन्त धेरै पुण्य, साधनमा आए पनि उत्तिकै पुण्य। त्यस्तो पुण्य गर्ने यो यज्ञको चाहिँ चलन हो। जति यहाँ काम गर्नुभएको छ हजुरहरूको मूल भाग सबैको शाखा भाग, यहाँ श्रोता भएर कथा सुन्ने, त्यहाँ पूजाको सामग्री तयार गरिदिने, यी हाम्रा रुद्रका प्रत्येक ब्राह्मणहरूलाई भोजन गराइदिने, तपाईँहरूलाई समय समयमा जलपानको व्यवस्था गर्ने, आएका अतिथिहरूलाई
आवास दिने, बास बसाल्ने, सहयोग गर्ने जति पनि व्यक्ति हुनुहुन्छ ती सबै हजुरहरूसित साथसाथै स्वर्गमा रमाउने खालका साथी भएको हुनाले यसलाई बहुमुखी भनेको। बहुमुखी किन भनेको भन्दा जतिले यहाँ यो आयोजनामा मनले, वचनले, शरीरले, व्यवहारले सहयोग गरे ती सबै तपाईँका साथै जानेवाला छन्। केही न केही अंश उनीहरूलाई पनि पुगेको छ। किनभने भगवान् कति ठुलो मैले पहिले कथा भने पृथ्वी सबैभन्दा सानो हो, यो हुँदै हुँदै गएर जल त्योभन्दा पछिको। अब जलको कहीँ गएर समुद्रमा पानी उठायो भने जल सकिन्छ, सकिँदैन। त्यो जलभन्दा पनि अति ठुलो सूर्य छ, त्यो सूर्यको बत्ती बालेर कहिल्यै सकिँदैन। त्योभन्दा ठुलो वायु छ, पहाड गिराइदिन सक्ने, त्यो वायुकी प्रत्येक शक्ति हुन्। त्योभन्दा पनि ठुलो आकाश कति छ। आकाशमा अहिले विज्ञानले पनि अनन्त अनन्त कोटि ब्रह्माण्ड आकाशभित्र छन् भनेर भन्छन्। हाम्रो पुराणले त भन्यो भने भगवान्लाई अनन्त कोटि ब्रह्माण्ड नायक, तर विज्ञानले पनि भन्छ त्यो आकाशमा अनन्त अनन्त ब्रह्माण्डहरू त्यो आकाशमा नै छन्। र त्यो सबै भन्दा पनि आकाशभन्दा माथि महतत्त्व छ। महतत्त्वभन्दा माथि प्रकृति छ, प्रकृतिभन्दा माथि परमेश्वर छ। परमेश्वरले थोरै कृपा गर्यो भने यी त सहजै कहाँ जाने, कुन ठाउँमा जाने ठेगाना उसको कृपाको। कति खानी छ, त्यो खानीबाट यहाँहरूलाई सबैलाई सद्भाव मिल्नेछ, सत्पुण्य मिल्नेछ। त्यसो भएर यसलाई बहुमुखी साधन भनेको। कथा त भन्यो पण्डितले, होइन होला यसले कचाकुचो भन्यो भन्ने यहाँहरूलाई पर्छ कि भन्ने म एउटा महाभारतको सानो प्रसङ्ग जोडौँ। महाभारतमा एउटा प्रसङ्ग आउँछ। महाभारतको शान्ति पर्वमा युधिष्ठिर महाराजले यज्ञ गर्नुभयो। युधिष्ठिरको महाराजको यज्ञमा यज्ञ समाप्तिको भोलिपल्ट एउटा मुसाले बेइज्जत गर्यो। मुसो कस्तो थियो भने त्यो मुसाको पहिले चर्चा बुझौँ। मुसो एकजना ब्राह्मण थिए, शुक्ल ब्राह्मण। शुक्ल ब्राह्मणका 4 परिवार थिए, छोरा बुहारी, आफूहरू दम्पति। शुक्ल ब्राह्मण वेदको, यो वेदको उपनिषदको कथा हो। शुक्ल ब्राह्मणको चरित्र वेदमा छ, महाभारतमा पनि छ, पद्मपुराणमा पनि छ। शुक्ल ब्राह्मण, ती शुक्ल ब्राह्मण कसरी शुक्ल थिए भने तिनी पक्षव्रत गर्थे। पक्षव्रत भनेको औँसीका दिनबाट भोकै बसेर पूर्णियासम्म भोकै बस्ने। पूर्णियाका दिन पनि शिला खोजेको वस्तु भए खाने, आफू कृषि नगर्ने। कृषि गरेको अन्न पनि आफूले नखाने, शिलोन्छन् वृत्ति। शिला खोजेको अन्न मात्रै खाने तिनको वृत्ति थियो। पक्षव्रत गर्ने, पक्षव्रतमा 15 दिनमा पनि शिला खोजेको केही वस्तु भए भोजन गर्ने, नत्र त्यसै बस्ने तिनको त्यो नियम थियो। साह्रै नियम गर्दै गर्दै वृद्ध भए। हजुर हामी जस्तै अब वृद्ध भइसक्यो, उनले त्यही नियम गर्थे। 15 दिनमा एकचोटि भोजन गर्थे। जे पायो शिलामा त्यही भोजन गर्थे, पाए पेटभरि, नत्र थोरै प्राण राख्ने मात्रै गर्थे। एक दिन भगवान्ले त्यो बाहुनको परीक्षा गर्ने विचार भएछ। साह्रै व्रत गर्यो यसले। भगवान्ले पनि एउटा अतिथि भएर भोकाएको, खान नपाएको, धेरै दिनको भोको भएर भगवान् आउनुभएछ। 15 दिनका भोका त तिनै थिए। आज 27 दिन हो, मैले कहाँ पानी सानी केही पाएको छैन, खाने नपाएर मर्नै लाएँ भनेर ढुक्क रुँदै ढोकामा आउनुभयो भगवान्। अतिथि दरिद्री नारायण भनेर, दरिद्री नारायण भएर त्यो ब्राह्मण कहाँ आउनुभयो। पूर्णियाको दिन ती बुहारी लिएर आमाले दुईटीले शिला खोज्दा, शिला त जौको सिजन रहेछ। जौको सिजन 1 किलो जौ जम्मा गरेका रहेछन्। 1 किलो जौ जम्मा गरेर त्यो जौको भुटेर सातु बनाएछ। 15 दिनका दिन जौको सातु भगवान्लाई अर्पण गरेर, भगवान्लाई भोग लगाएर, तुलसी पत्र छोडेर भोग लगाए। अब पात्र अहिले त हाम्रो काँसका पात्र छन्, अरूका पात्र कसै कहाँ चाँदीका, सुनका पात्र पनि छन्। त्यति बेला उनीहरू भक्तहरू भन्दैमा सबै हुँदैन। पातमा 1-1 पाउ सातु राखेर, 1-1 गिलास पानी लिएर भगवानको प्रसादी सातु र 1-1 पाउ सातु दामसाईले बाँडे। 4 जनाले, छोरा बुहारी दम्पतिले 1 किलोको 1-1 पाउ बाँडे। 1-1 लोट 1-1 गिलास पानी लिएर सातु लिन परेको बेलामा भगवान् दरिद्री नारायण भएर 27 दिनको भोको भएर आउनुभयो। मैले बहुत दिन खान नपाएर मर्न लागेको छु भनेर चाहिँ नि भनेपछि ती बुढा बाजेले, घरको बुढाले, हजुर भोको आउनुभयो, म त 15 दिनको हजुरको 27 दिनै छ, फेरि बाँच्छु, ल लिनुहोस् भन्न आफ्नो भाग ती दरिद्र नारायणलाई दिए। त्यसले त्यो 1 गिलास पानी र
1 गिलास पानी र त्यो 1 पाउ सातु खाए, भोक जिस्किए जस्तो भयो। अलि तृप्त भएन कि अतिथि नारायण भन्दा भएन, यो पनि लिनुहोस् भन्न त्यो बुढी बजाइले दिइन्, मेरो पनि लिनु। अब अतिथिलाई खुवाउनु परेपछि सबै लिएर बसेका छन्, खा छैनन्। बुढाको भाग खाए, भोक जिस्कियो भने बुढीमाउको पनि भाग दिए, उनले त्यो पनि खाए। आधा किलो सातु र 2 गिलास पानी खायो, पेट भरिएन। यहाँ चाउरी परेका छन्, सर्बट के भन्छन् नि, यहाँ हामीले के भन्छौँ चाउरी परेको सर्बट भन्छन् इन्डियातिर, त्यो चाहिँ नि यहाँ ऊ परेको छ, एउटा पनि उठ्यो छैन। 2 गिलास पानी र 2 पाउ सातु खाए, जस्ताको तस्तै छ, भोक त लागेकै छ भने छोराले दिए, छोराको भाउ पनि खाए, 3 पाउ भयो, त्यो 3टा गिलास पानी पनि पिए। अनि पेट भरिएन के अरे भनेपछि बुहारीले पनि दिइन्। चारैजनाको 1 किलो सातु उसले खाए, फलार गरे, 4 गिलास पानी पिएर डकारे, तृप्त भयो भने त्यहाँबाट कुल्ला गर्दाखेरि यसो डिलुमनी कुल्ला गरेको एउटा मुसो रहेछ, मुसाको पिठमा परेछ। त्यो मुसो त सुनै सुन भएछ, त्यो कुल्ला गरेको बेला मुसाको जति पानी पर्यो त्यति शरीर सुन भएछ। अब यी भगवानका भक्त चारैजना भगवान दरिद्री नारायण भएर आउनुभएको थियो, भगवानको ज्योति स्वरूपको दर्शन पाए, मुक्त भए। बोल भक्तवत्सल भगवानको। दरिद्री नारायण अहिले प्रत्यक्ष भगवान हुनुभयो। नानी त जाने भाइ जा, म यहाँ कथामा छु अहिले। ल ल ल बोल भक्तवत्सल भगवानको। ती त अब चारैजना भगवानले ती चारैजनालाई लिएर जानुभयो। रह्यो त्यो आश्रममा मुसो, मुसाले आधा शरीर सुन भयो, माथि जति त्यो अतिथि नारायणले कुल्ला गरेको बेलामा परेको पानी जति शरीरमा पर्यो त्यति सुनको छ, अरू फेरि मुसै छ जस्तो प्राकृतिक छ। प्राकृतिक र अप्राकृतिक शरीर भएर मुसो डराएर भन्छ अब कसले मलाई सुन भनेर मार्छ, मर्ने भाइ भनेर छटपटाउन लाग्यो। ऋषिहरूको आश्रममा गएर सुन्न लाग्यो। मेरो हालत के हुने हो, मलाई त एउटा अतिथि नारायणले कुल्ला गरेको पानीले गर्दा म सुन भएँ, यो सुनको लोभले कसले मार्छन् मलाई, कसको हातमा पर्छु भनेर ऋषिहरूको आश्रममा गयो। ऋषिहरूले भने अहिले पाण्डवहरूले यज्ञ गर्न लागेका छन्, त्यो यज्ञमा स्वयं भगवान श्रीकृष्ण व्यवस्थापक हुनुहुन्छ, त्यहाँ विधिपूर्वक यज्ञ होला, त्यहाँ तिम्रो चाहिँ नि पुरै शरीर सुनको होला, जाऊ त्यहाँ भनेर ऋषिहरूले पठाए त्यो मुसालाई। त्यो मुसो युधिष्ठिरको यज्ञमा आएर त्यो हात गोडा धोनी पर्खाल मुनि, कुल्ला गर्ने पर्खाल मुनि बस्यो। अब यहाँ हजुरका आमा धेरै पण्डित थिए, त्यहाँ यज्ञ गरेको कति कति, त्यहाँ स्वयं भीमसेनले खाना पकाउँथे, द्रौपदीले खुवाउँथिन्, भगवान स्वयं श्रीकृष्णले हात धोनी गोडा धोनी काम गर्नुहुन्थ्यो। कति कति ब्राह्मणको त्यहाँ ढेर थियो, सबैले त्यो कुल्ला गर्थे, हात पाउ धुन्थे, त्यहीँ थापिएर बस्यो। मुसो जस्ताको तस्तै कति दिन यज्ञ भयो, त्यति दिन त्यो मुसो रुजेको रुजै सुन हुँदैन। सुन भएन, साङ्गता भयो, ब्राह्मण बिदा हुन लाए सबै दक्षिणा लिएर। अब मुसो निक्लेर भन्छ, मुसो निक्लेर के भन्छ, अरे महाराज युधिष्ठिर, यज्ञ त गर्यौ 1 किलो सातु बराबरको पनि गरेनौ भन्छ। यज्ञ त गर्यौ 1 किलो सातु बराबर पनि गरेनौ। भा अब कस्तो भयो होला, युधिष्ठिर महाराजका पनि त त्यहाँ थिए नि त्यो शत्रु, त्यो सबै सम्पत्ति सकिदिने खोज्ने पनि मान्छे थिए। मुसाले त्यसो भन्दाखेरि कति हाँसे, कति खुसी भए, कसैले भोज गरे, कतिले उत्सव मनाए। युधिष्ठिर महाराज बडा न्याउरो पर्नुभयो, यज्ञ त सकियो, रमाइलो भयो, तर चाहिँ नि त्यो मुसाले बेइज्जत गरे, आत्तिएर मुर्छा पर्नुभयो युधिष्ठिर महाराज, ठुलो बेइज्जत भयो। अब यत्रो काम गरेर, कति खर्च गरेर, कति राम्रो काम गरेर पनि मुसाले बेइज्जत गर्यो भनेर भगवान श्रीकृष्ण घुम्दै फिर्दै आउनुभयो। भगवानसँग निवेदन गरे, के भएको भगवान, यो यज्ञ किन पुरा भएन, के गल्ती भयो होला भने, भयो होला अब सबै कहाँ हामी जाने खाने मान्छे मात्रै परे होला, अथवा के भयो, सज्जन ब्राह्मणले अतिथि पाएको अतिथि जोगी आज आउने जस्ता आएनन् कि भन्नुभयो भगवानले पनि। आज आएर गए, दी दुइटै त्यस्तै जोगी हुन्, एउटा सेतो कपडा लगाएको जोगी, एउटा अर्को उनी पक्का जोगी हुन्, यिनी पनि हुनु खोजे। यस्ता साधु आएनन् कि भन्नुभयो। ब्राह्मण त आए, सबै त्यस्ता हामी जस्ता परे, त्यस्ता परेनन् कि भन्नुभयो भगवानले पनि। त्यस्ता जोगी आएनन् कि भन्नुभयो। कहाँ छन् त्यस्ता र भन्दा
यो पहाडपलतिर युधिष्ठिर महाराजको राजधानी हस्तिनापुर भन्न यो पहाडको उतापट्टि एउटा साधु बस्छन्, ती साधुलाई बोलाएर भोजन गराउनुहोस्, तपाईँको यज्ञ पुरा हुन्छ भन्नुभयो भगवान्ले। महाराज युधिष्ठिर कसैलाई हुकुम नगरिकन आफै जानुभयो, त्यहाँ सवारी लिएर जानुभयो। गएको ब्राह्मणलाई दण्डवत गरे, कता आयो भनेर सोधे ऋषिले। म हजुरलाई निमन्त्रणा गर्न आएको, हाम्रा गएर भोजन गरिदिनु पर्यो। तिमी कहू म युधिष्ठिर हो, भर्खर एउटा यज्ञ गर्यौ भाइ, तिम्रो अन्न त म खान्न। कस्तो अन्न खानुहुन्छ? मैले 100वटा अश्वमेध यज्ञ गरेको, यज्ञको शतयागको यागीको मात्रै मैले अन्न खाने हो, मैले 100वटा यज्ञ नगरेका व्यक्तिको अन्न खान्न भने। युधिष्ठिर महाराज नाजाब भएर फर्कनुभयो। भीमसेन गए, अर्जुन गए, नकुल सहदेव गए, त्यही भनेर पठाए। वीर पुरुष जाँदा पनि त्यो भनेर पठाएपछि साधु नआएपछि मलिनता आयो, उनीहरू झोक्रिएर बसे। झोक्रिएर बसेको देखेर द्रौपदी आफ्नो भवनमा झोक्रिएकी थिइन्। उनी बडा शान्त मुन्द्रामा थिइन्, हर्षित मुन्द्रामा थिइन्। उनलाई कुनै पीरले नपिरालेको जस्तो देखिन्थे। पीरले नपिरेको, उनका पुरुषहरू 5वटै झोक्रिएर बसेका छन्, पिरोले पिरालिएको छ। उनी नपिरालिएको देखेर किन होला भनेर त्यहाँ बसेका अरूले जिज्ञासा गरे। भगवान श्रीकृष्णसँग यिनी किन त्यसरी खुसी राजी छन्, यिनीहरू यत्र जोग्य छन् भन्न जे पनि भगवानसँग सोध्थे, कृष्णसँग सोध्थे, तिनीलाई सोध भनेर भगवानले उनीहरूलाई सोध्न लगाइदिनु हो। गएर तिमीलाई कति पिर नपरेको किन हो, यत्रो पिर छ, 5 भाइ पाण्डव, कुन्ती, अरू पनि नजिकका इष्टमित्रहरू सब दुखी छन्, तिमीलाई कति दुःख छैन किन हो? खुपी नभएका हाम्रा मालिकहरू, मलाई हुकुम होस् न मैले बोलाएर ल्याउँछु भनिन् तिनले। मलाई हुकुम होस् न मैले गएर बोलाएर ल्याउँछु। एउटा अतिथि बोलाउन नसकेर झोक्रिएर बस्छन्, वीर पुरुष हुन् भन्छन् यिनीहरूले भनिन्। त्यो कुरो लगाएर सुनाएपछि उनी यता ऋषि कहाँ गएनन्, यता गइन् गङ्गा नुहाउन, जमुनाजी नुहाउन गइन्। जमुनाजीमा गएर नुहाएर अब भगवान श्रीकृष्ण त त्यहीँ हुनुहुन्थ्यो। कृष्णको उहाँ माटो बालुवाको कृष्ण बनाएर, हाम्रा दिदीबहिनीहरू गण्डकी नुहाउनु गयो भने बालुवाको देवता बनाएर पुज्नुहुन्छ, त्यस्तै बालुवाको कृष्ण बनाएर पूजा गरिन्छन्। प्रतिष्ठा गरेर पूजा गरेर आरती गरिन्। त्यो आरती लिएर परिक्रमा गरेर त्यो आरती लिएर ऋषि कहाँ गइन्। ऋषिलाई पनि परिक्रमा गरिन्, त्यही चन्दन लगाइदिन् भगवानको प्रसादी, भगवान बालुवा श्रीकृष्णको प्रसादी उहाँ पनि लगाइदिन्। प्रत्यक्ष कृष्ण उहीँ थिए दरबारमा, तर बालुवाको कृष्ण प्रतिमामा कसरी जान्छ भगवान, भक्तको भावना व्यक्त। त्यो चन्दन लगाइदिन्, आरती देखाइन्, परिक्रमा गरिन्। तिमी को हो, किन परिक्रमा गरेकी छौ भने म महाराज युधिष्ठिरकी राजमहिषी हुँ भने। किन आयो त हजुरलाई निमन्त्रणा दिन? सबै निमन्त्रणा दिन आउँछन्। मैले त शतयागीको मात्रै, शतयाग गर्नेको मात्रै अन्न लिने मेरो व्रत छ। अहिलेसम्म शतयजन गरेका छैनन्, त शतयजन नगरेकाको अन्न म ग्रहण गर्दिनँ, जाऊ नानी भनेर ऋषिले भने द्रौपदीलाई पनि। द्रौपदीले भनिन् महाराजजी अब यो त हो नि त, हजुरहरूको नियम होला त्यस्तो। अब शास्त्र त सन्तहरूकै बिचमा हुन्छन् नि, ऋषिहरूको बिचमा शास्त्र सबै मानिने होइन, मान्ने। मैले सुनेकी छु यज्ञ गर्यो भने अथवा भगवानको पूजा गरेर आफ्ना इष्ट देवताको दर्शन गर्न गयो भने यज्ञ गरेको फल हुन्छ भनेर मैले भनेको सुनेकी छु। श्लोक भन्छन्, पदे पदे या परिपूजकेभ्य सद्य सुमेधादि फलम ददाति ताम सर्व पापक्षय हेतुभूताम प्रदक्षिणम ते परितक करोमि भन्छन्। मैले सुनेको गुरुजी, होइन भने होइन भन्नुहोस्, हो भने मेरा भगवान मलाई महाराज युधिष्ठिरले ऋषि गुरुदेवलाई बोलाउन निमन्त्रणा हुकुम दिनुभयो। म मेरो सरासर गई जमुनाजी स्नान गरेँ, बालुवाको गोपाल बनाएर गोपालको पूजा गरेँ, मेरा इष्टदेव गोपालको। अब त्यो गोपालको प्रसादी लिएर गोपालका देवताको पूजा गर्न आएको छु। मेरो गोपालको ब्राह्मण देवता हो। मेरो गोपाललाई नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमो भन्छन्। हजुर मेरो गोपालको देवता हो। मैले मेरो गोपालको पूजा गरेर गोपालका देवता पुज्न आएकी छु। मेरा पाउ जमुनादेखि यहाँसम्म नापौँ कति पाउ हुन्छन् अनि कति अश्वमेध होला भनेपछि चुप्प लाएर, हाम्रो परशुराम बाबुले कतिजना चुप गर्नुहुन्छ, त्यस्तै ऋषि चुप्प लाएर आएर भोजन गरेर भोजन गरिसकेपछि
उनले पनि कुल्ला गरे, त्यो त भौनाहार थियो, त्यो यज्ञ पूर्ण गर्न थियो, अलिकति खेत पनि सुनाउन थियो। उनले पुरा कुल्ला गर्ने ठाउँमा मुसु थापियो, मुसाको शरीर पुरै स्वर्णमय भयो, मुसु पनि मुक्त भयो र युधिष्ठिर महाराजको यज्ञ पनि पुरा भयो। त्यसो भएर परिक्रमा यहाँ जति आउनुहुन्छ हजुरहरूले त्यो गेट वहाँ बनाइदिनु भएको छ। चाहे ब्यागमा आउन्, चाहे ट्याक्सीमा आउन्, चाहे बसमा आउन्, चाहे साइकलमा आउन्, त्यहाँबाट यता त हिँड्नु पऱ्यो नि। घरैबाट हिँड्यो भने जति पाउ हिँडिन्छ, त्यति पाउ यज्ञ गरेको फल पाए। यहाँ आएर केही नभए पनि त्यहाँ म नसक्ने, कतै हिँड्न नसक्ने, मैले पनि लौरो टेकेर हिँड्नै पर्छ। जति हिँड्नुभयो यहाँ, त्यो जति यज्ञको परिक्रमा गर्नुभयो, त्यति यज्ञ त यहाँहरूका भएका छन्। भान्जाहरूले त यज्ञ गर्नुभयो त्यो त यहाँहरूको यज्ञ नै हो। तर जति आउनुभयो पदे पदे, या द्रौपदीले एक एक पाउमा एक एक अश्वमेध बनाएर 100वटा यज्ञ पुर्याइनु भने हजुरहरूको यज्ञ भएन। यो पैदलमा आएपछि यहाँ भगवानको दर्शन गरेपछि, त्यसो भएर जति व्यक्तिले यस यज्ञमा सहयोग गर्नुभयो, जति व्यक्तिले यहाँ आएर फुल चढाउनु भयो, जति व्यक्तिले भगवानको दर्शन गर्नुभयो, भोलिसम्म गर्नुहुन्छ, सबैको यज्ञ हो, सबै भगवानको धाममा जाने हो। बहुत सरल तरिका, अत्यन्त सरल यो व्यवहार भगवानको यज्ञ हो। यज्ञ हो भाइ, यज्ञ स्वरूप परमेश्वरको भक्ति गर्ने अत्यन्त सजिलो सरल। अब हामी जस्तै शिक्षामा प्राथमिक शिक्षा हुन्छ, त्यो प्राथमिक शिक्षामा सामान्य शब्द पढाइन्छ कालो पाटीमा। जसले यो यज्ञको दर्शन गर्नुभयो त्यो सबै अब फेरि संसारको चक्रमा नाच्न पर्दैन। त्यो भगवानका प्रिय हुनुभयो, यो यज्ञको साधन हो। भक्ति त गर्नुपर्छ है। हामीले ईश्वर कृष्णले भनेको कुरालाई काटेको होइन, भक्ति गर्नुपर्छ। तर यही मार्गबाट गएर भगवानको परिक्रमा गर्दै, भगवानको पुण्यको ब्रह्मलुट गर्दै गएर आखिरमा उहाँले भने जस्तै भगवानसँग प्रेमका आँसु झलाउने वातावरण दिने पनि यही भगवानको कृपा हो। यो सबै कृपा प्राप्त गर्नको निमित्त हामी भगवानका अनुयायी हुने, भगवानको भजन गर्ने र यो बहुजन हिताय बहुजन सुखाय गरिने यज्ञ यहाँहरू सबैको अहिलेसम्म कुनै किसिमको दुःख कष्ट नभइकन पञ्चदिवसीय यज्ञ। अब म जस्तो मलाई पठाउने यहाँ हजुरहरूकै कर्ता भाइ यहीँ हुनुहुन्छ, कपिलदेव। कति हाम्रा नाति नातिनाको गाली सुन्नुभयो, 2-3 चोटि जानुभयो, बिहानै पनि भन्नुभएछ। गोविन्द बाबुले बिहानै जानुभयो र केटाकेटीको गाली खाएर आउनुभयो। पछि त्यो प्रेम बाबुलाई लिएर जानुभयो, यसलाई ठगाएको। प्रेमले बिचरा अहिले खाएन, के गर्यो, औषधि खाइनस् भन्न यहाँ दौडेर आउँछन् मसित। त्यो घरकाले उनलाई त्यो गरिरहेका छन्। त त्यसरी त्यस्तो अवस्थाको मान्छे म पनि यहाँ आएर हजुरहरूलाई मैले मान्ने मान्छे, हजुरहरूको यहाँ आएर मैले यहाँको भाँडा धुनु पर्थ्यो, यहाँ काम गर्नु पर्थ्यो। जय नारायणले खुब गर्नुभएको छ, मैले पनि गर्नु पर्थ्यो। तर मलाई ब्याह शासनमा राखेर यहाँहरूले सम्मान दिनुभयो। त्यो सम्मान मैले लिएको होइन, यहाँहरूको पुण्यको प्रतापले हो। म विराम विग्ध रुग्ण व्यक्ति हो। म बिस्तरामा बसेको थिएँ, कोही भेट्न आए गफ गर्थेँ, कोही भेट्न आउँथे गफ गर्न, कोही सत्सङ्ग गर्न आउँछन्, त्यही सुन्थेँ। आज मैले यहाँ बसेपछि रोगी छु जस्तो लाग्दैन। मैले हिँड्ने बेलामा त लौरो चाहिन्छ तल झर्न, तर बहुत आनन्दसँग फेरि यहाँ राख्न पनि मैले बोलाएपछि खुवाउन राख्न जानेछु भन्नुभयो। सुरहरि गोविन्द बाबुले पक्रेर लगाएर चक्रवाणी भन्जाल राख्नुभयो। उहाँ फेरि एकदम अटेच, सबै वातावरण मिल्यो। अब त्यो सामाजिक मान्छे कहाँ कतिजनाले तह लगाएका थिए, बिहानै उठेर तातो पानी लिएर नइस भन्न जानुहुन्छ। यी सबै सुविधाले गर्दा मैले सकेँ। यो मेरो पनि सौभाग्य हो। मैले आएर स्वामी विवेकानन्दजीको त्याग तपस्या उहाँले पनि मलाई हृदयमा जानेको हुनाले यो मेरो म बोलेको होइन, म विवेकानन्द स्वामीको शक्ति बोलेको हो। मेरो तागत थिएन, मैले भन्न सक्ने शक्ति छैन। अन्त पनि बढेर मेरो चाहिँ त्यसरी बोल्ने तागत छैन। यो विवेकानन्दको योग बोलेको हो। मैले यो जे जति छु 2-4वटा शब्द बोल्ने विवेकानन्दजीको बोलिदिएको हो। र यो सबै शब्दले यहाँहरू सबैलाई जति कर्ता हुनुहुन्छ, जति यहाँ आउन नभएर अन्तैबाट पनि यो यज्ञको लागि म जान पाए हुन्थ्यो भनेर चाहिँ उत्सुक हुनुहुन्छ। अब यी सबैको भावना, सबैको अन्तस्करण शुद्ध होस्, सबैलाई ईश्वर कृष्णले भने जस्तो भक्ति हुन आओस्, सबैलाई हाम्रा स्वामी ज्ञानानन्द सरस्वतीले भने जस्तो कर्मयोग, भक्तियोग, ज्ञानयोगको चाहिँ भावना जागेर आओस्। यही भावनाद्वारा फेरि पनि यहाँका सत्सन्तति हुन्, यहाँहरूको सद्विचार होस्, फेरि यहाँहरूलाई कुनै किसिमको कष्ट नपरोस् भन्ने भगवान् उमा महेश्वरसँग प्रार्थना गर्दै अब धेरै कथा मैले जान्न पनि जान्दिनँ, भन्न पनि चाहन्न। किनभने स्वामीजी पछि कतै नभन्न पर्ने हो, तैँले चाहिँ नि उपसंहार गर्नुपर्छ भन्ने कर्ताजीको
आदेश भएको हुनाले मैले भान्जाहरूको उपदेश मानेको मात्र यो, नत्र स्वामीजीहरूको कथा भएपछि हामीले किन कथा भन्नु पर्थ्यो। तैपनि यो उपसंहार यस भगवानले सबै ब्राह्मणहरूको तर्फबाट यहाँहरू सबै भगवान शिवका प्रतीक हुनुहुन्छ, हाम्रा सबै देवताका प्रतीक हुनुहुन्छ। यहाँहरूले भोलि आज पनि अब अवशिष्ट कामहरू विधिपूर्वक यहाँहरूले को सद्विचार अनुसार सकेर यहाँहरूलाई कृत्य गर्नुहोला।